के तपाईहरू युकेमा अध्ययनको लागि सोचिराख्नु भएको छ र सोच्दै गर्दाखेरि युकेमा चाहिँ अलिकति फी बढी भएको कारणले गर्दाखेरि चिन्तामा हुनुहुन्छ भने तपाईहरूको चिन्ताको बावजुद आज मैले तपाईहरूको बीचमा यो एउटा सानो चाहिँ भिडियो लिएर आएको छु, ब्लग लिएर आएको छु आजको यो भेटघाटमा। र सम्पूर्णलाई फेरि पनि नमस्ते र स्वागत छ यो ब्लगमा। आज चाहिँ हामी यही युकेकै पढाइसँग सम्बन्धित हामी कुराकानीहरू गर्नेछौँ र विशेष त युकेमा हुने एमरेस मास्टर्स बाई रिसर्च प्रोग्राममा हामी आधारित भएर आजको यो कुराकानी हामी गर्नेछौँ। र विशेष गरी अघि मैले तपाईहरूलाई भनेको जस्तै गरी युकेमा अलिकति महँगी हैन, ट्युसन फी चाहिँ अलिकति महँगी भएको हिसाबले म युकेमा भएको कतिवटा विश्वविद्यालयहरूको बारेमा कुरा गर्नेछु आज, जुन विश्वविद्यालयहरूले चाहिँ वार्षिक रूपमा 20,000 पाउन्ड भन्दा तल चाहिँ ट्युसन फीहरू राखेको युनिभर्सिटीहरूको बारेमा म तपाईहरूको बीचमा आज तपाईहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। र यसमा चाहिँ विशेष गरी 5 देखि 6 वटा चाहिँ विश्वविद्यालयहरू यहाँ युकेमा रहेको विश्वविद्यालयहरू रहनेछ। र तपाईहरू एमरेस प्रोग्रामको लागि इन्ट्रेस्टेड जतिजना हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो आजको विशेष सामग्री हुनेछ। र अब यो सामग्रीमा चाहिँ हामी प्रवेश गर्नेछौँ। युकेमा चाहिँ यो एमरेस प्रोग्रामको बारेमा कुराकानी गर्नुभन्दा अगाडि मास्टर्स बाई रिसर्च प्रोग्राम अर्थात् छोटोमा एमरेस प्रोग्राम चाहिँ किन गर्नुपर्छ भन्ने खालको कुरा म तपाईहरूको बीचमा छोटोमा कुरा गर्न चाहन्छु। एमरेस प्रोग्राम र रेगुलर मास्टर्स प्रोग्राममा चाहिँ अलिकति भिन्नता भनेको चाहिँ के छ भने एमरेस प्रोग्राममा आउनुपर्ने साथीहरू अथवा आउन सक्ने साथीहरूले चाहिँ परिवारसहित आफ्नो डिपेन्डेन्टहरू ल्याउन पाउनुहुन्छ। डिपेन्डेन्ट भन्नुको मतलब चाहिँ श्रीमान श्रीमती मध्ये जो कोही पनि हुनसक्छ अथवा बालबच्चा छन् भने बालबच्चा पनि ल्याउन पाइन्छ। र त्यसको एउटा उदाहरणको लागि म आफै पनि तपाईहरूको बीचमा छु र म पनि यहाँनिर अहिले स्कटल्यान्डमा चाहिँ परिवारसहित एमरेस प्रोग्राम अन्तर्गत आएको विद्यार्थी हुँ। र रेगुलर मास्टर्समा यदि तपाईहरू आउनुभयो भने तपाईहरूले चाहिँ डिपेन्डेन्टहरू ल्याउन पाउनुहुन्न, तर मास्टर्स बाई रिसर्च प्रोग्राममा चाहिँ तपाईहरूले डिपेन्डेन्टहरू चाहिँ आफूसँग ल्याउन सक्नुहुनेछ। र यो मास्टर्स बाई रिसर्च प्रोग्रामकै कुराकानी गर्दाखेरि अब मास्टर्स बाई रिसर्च प्रोग्राम भनेको अघि नै मैले भनिसकेँ छोटोमा मास्टर्स अफ रिसर्च हो अथवा मास्टर्स बाई रिसर्च भन्छ यसलाई। विशेष गरी मास्टर्स बाई रिसर्च प्रोग्राममा पनि दुईवटा पाटोहरू छन्। यसमा चाहिँ एउटा टट बेस प्रोग्राम हुन्छ र अर्को चाहिँ नन टट बेस प्रोग्राम हुन्छ। टट बेस प्रोग्राममा चाहिँ तपाईहरूको लागि खास गरी टट मोडुलहरू हुन्छ र यसमा चाहिँ एउटा रिसर्च प्रोजेक्ट पनि हुन्छ टट बेस एमरेस प्रोग्राममा। भने नन टट बेस एमरेस प्रोग्राममा चाहिँ हामीले इन्डिपेन्डेन्ट रूपमा चाहिँ एउटा रिसर्च प्रोजेक्ट लिएर सुरुको दिनदेखि नै त्यसैमा हामीले इन्डिपेन्डेन्टली एउटा सुपरभाइजरको तल बसेर हामीले रिसर्च चलाउने हो। र मेरो आफ्नो विचारमा पनि मैले भन्नु पर्दाखेरि टट बेसमा भन्दा चाहिँ मेरो आफ्नै अनुभवमा पनि नन टट बेस प्रोग्राम जुनमा चाहिँ तपाईले सुरुको दिनदेखि नै इन्डिपेन्डेन्टली चाहिँ एउटा सुपरभाइजरको तल बसेर चाहिँ रिसर्च गर्नुहुन्छ, त्यसमा चाहिँ हामीलाई धेरै फाइदा हुन्छ। किन भन्दै गर्दाखेरि टट बेस प्रोग्राममा चाहिँ तपाईलाई हैन अब हप्ताको 2 अथवा 3 पटक चाहिँ विश्वविद्यालय जानुपर्ने हुन्छ, तपाईले क्लास लिनुपर्ने हुन्छ, तपाईलाई असाइनमेन्टहरू दिइन्छ, इक्जामहरू लिइन्छ हैन। त्यसको छुट्टै टट बेस मोडलको चाहिँ त्यस्तो किसिमको अप्ठ्यारोहरू छ, जसले गर्दाखेरि चाहिँ तपाईले भनौँ न हप्तामा 2 अथवा 3 दिन जसो चाहिँ तपाईँ विश्वविद्यालयमा गइराख्नुपर्ने हुनसक्छ भने नन टट बेस प्रोग्राममा चाहिँ तपाईले इन्डिपेन्डेन्टली विश्वविद्यालय नगइकन आफै घरमा बसेर तपाईले आफ्नो समय व्यवस्थापन गरेर अनि रिसर्च प्रोजेक्टलाई चाहिँ अगाडि बढाउँदै गर्दै अनि सुपरभाइजरलाई तपाईले रिपोर्ट गर्न सक्नुहुन्छ घरमै बसेर। र तपाईले साइड बाई साइड चाहिँ तपाईको अब पार्ट टाइम यदि काम पाउनुहुन्छ भने पार्ट टाइम काम गर्नुको लागि पनि यसले तपाईलाई समय प्रशस्त मात्रामा दिन्छ।
भने टड बेस प्रोग्राममा चाहिँ अब यदि तपाईँ पार्ट टाइममा पनि काम गर्न खोज्नु भयो भने त्यसले चाहिँ समय मिलाउनुको लागि हामीलाई अलिकति गाह्रो अप्ठ्यारो हुने अवस्थाहरू म देख्छु। र यी कुराहरू गर्दै गर्दाखेरि मैले अघि अलिकति छोटो भन्न बिर्सेछु। एमरेस प्रोग्राममा चाहिँ मास्टर्स बाई रिसर्च प्रोग्राम चाहिँ प्राय गरी 1 वर्षको हुन्छ र 1 वर्षभित्र चाहिँ तपाईँले गरेको यो कोर्स चाहिँ सकिन्छ। र यस्तो एमरेस प्रोग्रामहरू चाहिँ अब भनौँ न यहाँनिर युकेमा चाहिँ युनाइटेड किङडममा चाहिँ एमरेस प्रोग्रामहरू जुन चाहिँ 20,000 पाउन्डभन्दा तल भएका विश्वविद्यालयहरू चाहिँ केही विश्वविद्यालयहरू मात्रै छन् है त। त्यो विश्वविद्यालयहरूको नाम म तपाईँहरूको बिचमा भन्छु, अनि त्यो विश्वविद्यालयहरूलाई चाहिँ तपाईँहरू आफैले पनि खोजेर हेर्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई म आफ्नो क्यामेराबाट चाहिँ अलिकति सेयर गरेर यहाँ मेरो स्क्रिन देखाउँछु है त। मैले स्क्रिन रेकर्ड गर्न खोजेको त्यो भइराखेको छैन, त्यही भएर मैले तपाईँहरूलाई मेरो क्यामेराबाट नै त्यो सेयर गर्न चाहन्छु अनि त्यो विश्वविद्यालयको बारेमा तपाईँहरूलाई थोरै छोटोमा देखाउँछु। विश्वविद्यालय चाहिँ अब तपाईँहरूको लागि मैले कुरा गर्नु पर्दाखेरि टेसाइड युनिभर्सिटी भन्ने विश्वविद्यालय छ। यसमा पनि एमरेस प्रोग्रामहरू छन् है त। यहाँ स्क्रिनमा देखाएको अनुसार सोसियल रिसर्च इन्क्वायरी साइकोलोजी भन्ने एमरेस प्रोग्राम रहेछ। यसमा चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ अब मैले अघि भनेको जस्तै गरी कोर्स भनौँ न फीको मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ फी इन्टरनेसनल विद्यार्थीको लागि 17,000 वार्षिक 17,000को चाहिँ पाउन्डको चाहिँ यहाँनिर पनि यहाँ चाहिँ है 17,000को फी रहेछ। तपाईँहरूले यसरी यहाँनिर टिसाइड युनिभर्सिटीमा हेर्न सक्नुहुन्छ। र अर्को युनिभर्सिटी चाहिँ सेफिल्ड हालम युनिभर्सिटी भन्ने छ। यसमा पनि धेरै कोर्सहरू छन् है। तपाईँहरूले यहाँ एमरेस भनेर थिच्ने बित्तिकै एमरेस कोर्सहरू धेरै कोर्सहरू आउँछ। अनि यसमा चाहिँ उदाहरणको लागि ल अब यो एमरेस सोसियल रिसर्चमा हामीले क्लिक गरेर हेऱ्यौँ भने के हुन्छ, अनि अब यसो गर्दाखेरि हेरौँ, अनि फी चाहिँ यसमा पनि तपाईँहरूले जस 20,000 भन्दा तल देख्न सक्नुहुन्छ। उदाहरणको लागि यहाँनिर फीमा चाहिँ गएर हेऱ्यौँ भने इन्टरनेसनल विद्यार्थीको लागि भनेर फी चाहिँ कति राखिएको रहेछ है त। यहाँ एकचोटि हेरौँ है त। इन्टरनेसनल विद्यार्थीको लागि स्कलरसिप पनि रहेछ है, 3,000सम्म स्कलरसिप पनि यहाँनिर रहेछ। र इन्टरनेसनल विद्यार्थीको लागि भनेर फी चाहिँ यहाँनिर 18,600 पाउन्ड चाहिँ राखिएको रहेछ। यो चाहिँ दोस्रो विश्वविद्यालय भयो। अब अर्को विश्वविद्यालयको नाम हो एज हिल युनिभर्सिटी भन्ने छ। मास्टर्स बाई रिसर्च प्रोग्राम तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मास्टर्स बाई रिसर्च प्रोग्राम भन्ने। अब यो चाहिँ 1 वर्षीय प्रोग्राम हो यो पनि है। अनि यसमा चाहिँ अब फी चाहिँ कति छ भन्ने कुरा यहाँ हामीले फाइनेन्समा गयो भएर हेऱ्यौँ भने ल यहाँ पनि इन्टरनेसनल विद्यार्थीको लागि चाहिँ 18,000को कोर्स रहेछ। अब अर्को चौथो नम्बरको विश्वविद्यालयको नाम चाहिँ युनिभर्सिटी अफ ग्रेटर म्यान्चेस्टर भन्ने छ। यो युनिभर्सिटीको नाम चाहिँ पहिला बोल्टन युनिभर्सिटी भन्ने थियो है त। बोल्टन युनिभर्सिटीको नाम चाहिँ युनिभर्सिटी अफ बोल्टन भन्ने थियो पहिला। युनिभर्सिटी अफ बोल्टनलाई चाहिँ नाम परिवर्तन गरेर युनिभर्सिटी अफ भनौँ न युनिभर्सिटी अफ ग्रेटर म्यान्चेस्टर भन्ने नाम दिएको रहेछ। अहिले हालै 24 डिसेम्बरदेखि यसको नाम परिवर्तन गरेको रहेछ। यहाँ पनि धेरै कोर्सहरू छन् र मास्टर्स बाई रिसर्च एजुकेसनल लिडरसिपमा पनि रहेछ, अथवा अरू कोर्सहरू पनि छन् है त यसमा। र यसरी हेऱ्यौँ भने यो पनि 12 महिने कोर्स हो। अब यसको पनि फी हामीले हेर्नु पर्दाखेरि फी कहाँनिर दिएको छ, फी फन्डिङ यहाँनिर रहेछ है त। इन्टरनेसनल विद्यार्थीको लागि भनेर कति 17,500 फी रहेछ है त। यहाँनिर 17,500 भनेर दिएको छ, 17,500 रहेछ। यसरी चाहिँ यी विश्वविद्यालयहरूमा पनि जस 20,000 भन्दा तलको फीहरू छ। र अर्को विश्वविद्यालय मेरो विश्वविद्यालय चाहिँ यहाँनिर तपाईँहरूलाई म देखाउन चाहन्छु। मेरो विश्वविद्यालयको नाम चाहिँ युनिभर्सिटी अफ वेस्ट अफ स्कटल्यान्ड हो, म पढिरहेको विश्वविद्यालय। यो विश्वविद्यालयमा पनि मास्टर्स बाई रिसर्च कोर्सहरू छन् र मास्टर्स बाई रिसर्च कोर्समा यसको पनि फी चाहिँ 20,000 भन्दा तल चाहिँ पर्ने गर्छ। र मैले चाहिँ 20,000 भन्दा
माथि अथवा 20,000 पर्ने अथवा 20,000 माथि प्लस भएका विश्वविद्यालयहरूको चाहिँ नाम यहाँनिर मैले राखेको छैन है त साथीहरू। र यसो गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ अब कुन चाहिँ युनिभर्सिटी छान्न चाहनुहुन्छ त्यो युनिभर्सिटी चाहिँ आफ्नो उपयुक्ता अनुसार चाहिँ तपाईँहरूले छान्न सक्नुहुनेछ। हुन्छ साथीहरू, अनि आजको यो छोटो सामग्री चाहिँ तपाईँहरूको लागि एकदमै सहयोगपूर्ण हुनेछ भन्ने विश्वास मैले लिएको छु। र आजको यो भिडियो अनुसार चाहिँ तपाईँहरूले सकेसम्म सस्तो युनिभर्सिटी भनौँ न, अलिकति आफूलाई एफोर्डेबल हुने किसिमको चाहिँ युनिभर्सिटी छान्नु होला। र अझै भयो भने मैले सकभर चाहिँ 20,000 तल भएको युनिभर्सिटीहरू चाहिँ ल्याउने कोसिस गरेको थिएँ, तर यदि कुनै छुटेको छ भने तपाईँहरूले त्यसलाई चाहिँ मलाई जानकारी गराउन सक्नुहुनेछ र त्यो चाहिँ अरू साथीहरूको लागि पनि सहयोगी पूर्ण हुनेछ भन्ने आशा लिएको छु मैले। र यो सामग्री चाहिँ तपाईँहरूलाई यदि मन पर्यो भने तपाईँहरूले चाहिँ लाइक सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। र एमब्रेस प्रोग्रामसँग सम्बन्धित यहाँनिर स्कटल्यान्डमा अथवा चाहिँ यहाँनिर ब्रिटेनमा होइन युकेमा चाहिँ तपाईँहरूलाई कुनै जिज्ञासा, कुनै सोध्नुपर्ने प्रश्नहरू छन् भने मसँग तपाईँहरूले कमेन्टमा अथवा म्यासेज गरेर चाहिँ तपाईँले पठाउन सक्नुहुनेछ। र सकभर मैले आफ्नो प्रयास तपाईँहरूलाई म सहयोग पुर्याउने कोसिस गर्नेछु। र आजको सामग्री म यतिकै राख्न चाहन्छु। यो भिडियो हेरिदिनु भएको लागि धेरै धन्यवाद। नमस्ते।